Hello, welcome to Rohit Vlog. Yes. Welcome to Rohit Vlog. तपाईहरुको मूल्यांकन र हाम्रो मूल्यांकन मिलेको छ. प्र्याक्टिस मेरो ब्लगमा स्वागत छ हजुरहरूलाई. एकदम राम्रो भयो. एकदम ल खतरा गर्नुपर्छ. यो चाहिँ के हो खास मलाई थाहा पाएन. के राइस रे? इज कल ब्राउन राइस. मेरो ब्लग हो. ब्लग स्वागत छ. म ब्लग हाल्ने हो. मेरो ब्लग छ नि. तँ कहाँ रह्यो? राइस. म चाहिँ ब्राउन राइस खाइरहेको छु. यसको नाम चाहिँ मलाई थाहा राम्रोसँग पदिनाको चटनीसँग. पदिनाको चटनी. रेकर्डिङ गर्न आएको मालिक क्यो धारा न भन्नु. पन्ध्रलाई के भन्छ तपाईँहरू? त्यो मात्रै भन्नुहोस् है. गाउँ भन्नु तल आउने रे है. क्यु खाबरी लाइना लैठे तलाया थु आगु थैर दुःख सुख ता लबै रच क्यु दा मुक्तम. आदि वा दा बाजी यो लग्यो थे बा. भन्नु भन्नु. खै तला चपखर वये पेर हाले क्युनोला पति प्र्याक्टिस पछि चाहिँ अहिले हामी खाजा खाँदैछौँ. यो दुध अनि यो चाहिँ भात बन्द रहेछ. चाहिँ खाजा खान लागिरहेछ सबै. हेलो. भेटन भयो. अब 3000 पुग्नु बाँकी छ. 3000 पुग्नु ठिक छ. ठिक छ. यसको नाम चाहिँ के हो र खास? काउना. घेडा छ त्यो रहेछ है. घेडा छ त्यो रहेछ के. घेँडै रहेछ.
देउराली पनि रेडी भइसकेको छ अनि यता गागरी गागरी नयाँ लिनु भएको छ यो यो चाहिँ माटा यो चाहिँ कुवा हाम्रो कुवा हाम्रो प्रपर्टी क्या छ हाम्रो आज फाइनल फाइनल प्र्याक्टिस भयो है ल अब भोलि राम्रोसँग नाच्नु है ल बेस्ट अफ लक त्यो ब्लग आउनु चाहिँ चाहनु लाग्छ अब यो नसकेपछि आउने होला नि हाम्रो कुवा हाम्रो यो कुवा चाहिँ रेडी भइसकेको छ कर्कल ल्याएन होला बेस्ट अफ लक हो गाइज यो पृष्ठभूमि पनि तयार पारियो यो चाहिँ प्रिन्ट गऱ्यो भर्खरै हामीले अब चाहिँ लाग्यो कम्पिटिसनतिर तयार हुँदैछ आमाहरू रिद्धाको च्यानलमा हाम्रो पवित्र दी हो कपालको क्लिप र कलर कपडा म्याच हुँदै हेलो विषम दा रोहित दाईको ब्लगमा मेरो होइन भरे रोहित दाईको मलाई हान्छ हाम्रो पपुलर ए हिजो भर्खर रोहित दाईको ठिकै पुगेको अवस्था सब्सक्राइबर अँ हिजो रोहित दाईको ब्लग पार्टी खाने कुरा थियो अस्ति कुन त्यो अँ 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 हाम्रो कमल दा है अनि भ्लगमा अहिले सञ्चालक गुरुङ मौसम मेरोमा नि सब्सक्राइब गरिदिनु होला अँ अब हाम्रो पवित्रको 6K पार्टी हुन्छ केही बियरमा ओके यता रोहिताको मम्मी आमा लोकल रोटीहरू यही है रोहिताको घर समाज घर हिमाली समाज घर रोहितालाई भेट्ने भयो यहाँ आउनु होला उहाँले यहाँलाई नियमहरू सुनाउने हुनेछ आजको प्रतियोगिताको नियमहरू सुनाउने हुन्छ कृपया सबैजनाले एकदमै ध्यान दिएर सुनिदिनु होला र त्यही नियमहरूलाई पालना गर्दै यहाँले आफ्नो प्रस्तुतिहरू राखिदिनु होला
Thank you.
Thank you.
गर्दै गर्दै जाओस् भन्ने काम गर्न चाहन्छौँ। गीत बजेको बजे समाजलाई सहभागी कलाकारज्यूहरूलाई सहभागी अध्यक्षज्यूहरूलाई सम्पूर्णलाई हाम्रो हिमाली गुरु परिवारबाट धेरै धेरै धन्यवाद धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। मेडल र अन्य पुरस्कारको विषयमा मैले यहाँलाई अघि नै जानकारी गराइसकेँ र 2081 साल श्रावण महिनाको 1 गतेको दिनमा हिमाली गुरु परिवारको यसै स्थानमा यसै हलमा यो स्थापना दिवसको औपचारिक कार्यक्रममा यहाँलाई प्रदान गरिनेछ भन्दै आजको यो औपचारिक कार्यक्रममा सदस्य सचिव थ्याङ्क यू ल पनि यसरी नै माया गरिदिनुहोस् दिनुहोस् र बेला बेलामा अब हाम्रो सामाजिक कार्यक्रमहरू हुँदाखेरि अब उहाँहरूले पनि धेरै सपोर्ट गरिदिनुहुन्छ। आशा राख्दछु र यस्तो कल्चर हाम्रो गाउँको जुन कल्चर यसरी देखाउन चाहिँ हामी सक्षम भएको छ आगामी दिनहरूमा यसरी देखाउन पाऊँ यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु समाजको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ यसको लागि अरू पानी हेरौँ बिग कङ्ग्रेचुलेसन सबै सबैजनालाई। रोहित गुरुङ भाइले एकदमै राम्रो प्रिसिजन गर्नुभयो धेरै मिहिनेत गर्नुभयो त्यसलाई चाहिँ उहाँ चाहिँ हेर्दाखेरि त यहाँ त सानो उमेरको देखेछ तर उहाँको पावर एनर्जी उहाँभित्र लुकेको प्रतिमा यति ठुलो रहेछ भन्ने कुरा हामी त्यसरी उहाँलाई सम्मान गऱ्यौँ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यसको लागि। अरू के भन्न चाहन्छ छोरीले अनि तपाईँहरू ल देखेर भन्नु त नमस्ते भन्न चाहन्छु सुरुमा चाहिँ अब यो नाच सिक्ने क्रममा चाहिँ मैले है जति पनि गाली गऱ्यो त्यसलाई चाहिँ अब मन नलिनु अब नाच सिक्ने बेलामा अब मान्छे हामीलाई चाहिँ प्रेसर हुन्छ के प्रेसर हुन्छ अनि त्यही भएर हाम्रो मुड स्विङ्सहरू हुन्छ अनि त्यही भएर त्यसलाई चाहिँ मन नलिनु भन्न चाहन्छु। अन्त त्यही तपाईँहरूले चाहिँ एकदम बेस्टमा बेस्ट दिनुभएको छ चाहिँ मलाई थाहा छ जति बेला भने त्यति बेला नाच्नु भयो जति बेला भने त्यति बेला आइदिनु भयो अनि मिठो मिठो खाजा पनि दिनुभएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसमा त हामीले चित्त कति पनि दुःख छैन बाबु हाम्रो गल्ती सच्याइदिएर पाउँ हामीले सच्याउने मौका पनि पाएको छ त नि होइन हाम्रो गल्तीलाई हजुरले पोइन्ट आउट नगरे भए त हामीले सच्याउने मौकै पाउँथिन एकातिर फर्केर गरिराख्थ्यो एकातिर भइ मोडिराख्थ्यो ठ्याक ठ्याक गल्ती समात्नु भएछ र पो हामीलाई सच्याउने मौका पनि पायौँ त होइन तपाईँले छोटो समयमा चाहिँ हुन्छ हामी नाच लान्छ हामी चाहिँ सिक्छौँ भन्नुभयो बाबालाई चाहिँ हुन्छ आदेशले भन्नुभयो हुन्छ सिक्नुहोस् हिजो चाहिँ भाग दौडमा चाहिँ हामी चाहिँ के दौड प्रतियोगिता पनि भाग लिँदाखेरि हाम्रो आजीले भन्नुभएको थियो हाम्रो गाउँको शिविर भूमि ठुलो छ सधैँ हामीलाई रक्षा गर्छ तपाईँहरू जानुहोस् सफल हुन्छ भन्नुभएको थियो त्यहाँ पनि हामीले सफल हासिल प्राप्त गर्न सक्छौँ र त्यसरी नै फेरि तपाईँले त्यो देखेपछि हामी पनि अब छोटो समय भए पनि हामी नृत्य प्रदर्शनसँग लैजाउँ अन्तर समाजको कम्पिटिसनमा हामी भाग दिन जाउँ न भनेर सबैले त्यो भन्दाखेरि हाम्रो आजले भन्नुभयो लैजाउँछ फेरि त्यहाँ पनि ठिक छ तपाईँले गर्नुहोस् भन्नुभयो गर्नुभयो र तपाईँहरू चाहिँ हामीलाई के अरे डान्स अब नृत्य निर्देशक भन्नु पऱ्यो डान्सको कोच हाम्रो बाबु रोहित यो हाम्रो चाहिँ नाचिकेटो पर्छ बाग्रीकोटको चाहिँ जस्तो चाहिँ उनीहरू काँस्यो बान्यो बुद्धिमा बान्यो भने सबैले चिन्नु भएको छ आज मेरो सबभन्दा कान्छे छ हाम्रै हामी गाउँसँग सम्बन्ध छ त्यो चाहिँ उहाँले चाहिँ निर्देशन गर्नुभयो यहाँ तपाईँलाई सिकाउनु भयो राम्रो सिकाउनु भयो बाबुलाई त त्यसै धन्यवाद छ र यसकारणले कि आज हामीले यहाँ छोटो मैले किन समय लिएँ भन्दाखेरि साउन्डको एक गते भनेको त हामीसँग अलिकति लामो समय भयो हाम्रो बाबु जुन रोहित गुरुङले चाहिँ यहाँ नृत्य निर्देशक गर्नुभयो
उहाँ त अब समयको अभाव होला केही होला भोलि पर्सि त्यहाँ देख्ने कुरो भएन। त्यही भएर हाम्रो समाजको तर्फबाट विशेष धन्यवादको सही उहाँलाई बधाई शुभकामना। उहाँको चाहिँ यो सबै मेहनतको प्रतिको फल तपाईँहरूले पाउनुभएको छ, हामीले पाएको छौँ, हामी यसमा खुसी छौँ। त्यही भएर चाहिँ बाबुलाई चाहिँ हामीले सम्मान गर्ने सानो छोटो कार्यक्रम राखेका थियौँ। यस कार्यक्रममा आदेशज्यूले चाहिँ बधाई तथा शुभकामना कार्यक्रम दिँदै बाबुलाई हामीले उहाँको चाहिँ जुन यो कोरियोग्राफर गर्नुभएको थियो यसलाई अब पारिश्रमिक हिसाबले चाहिँ परिश्रम नै हो, तर उहाँको परिश्रमको हिसाबले पनि यो चाहिँ अमूल्य छ, किन उहाँले चाहिँ ठुलो मिहिनेत गरेर तपाईँहरूलाई चाहिँ यो स्टेजमा पुर्याउनु भएको छ। यो हाम्रो लागि सौभाग्य कुरो हो। बाबुलाई चाहिँ विशेष विशेष धन्यवाद। कृपया तालीले सम्मान गर्न सक्नुहुन्छ। र यो बाबु आउनु यो सम्मानपछि आदेशज्यूले चाहिँ सम्पूर्ण कलाकार साथी कलाकार वित्त कलाकार चाहिँ आमाहरूलाई धन्यवाद मन्त्र राखिदिनु म आज आउनुहुन्छ। अनि बाबुले पनि छोटो मन्तव्य तपाईँको चाहिँ यो आमाहरूलाई सिकाउनु भयो साहस गुरु त होइन, फेरि पनि तपाईँ सफल हुनुभएको छ। यो साथ यो सफल परिस्थितिहरू यसरी सिर्जना हुन्छ कि तपाईँको चाहिँ मनमा लागेको कुरा उहाँहरूलाई भन्नुहोस्। आज भोलिको विगत दिनमा योभन्दा राम्रो सफल म पुग्न सकु यी शब्द बाबुले पनि भन्नुहोस् है। सम्पूर्णलाई चाहिँ नमस्ते भन्न चाहन्छु। यो जति पनि यो छोटो समयमा चाहिँ तपाईँहरूले मलाई धेरै माया दिनुभयो है, त्यसलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो नाच सिक्ने क्रममा चाहिँ मैले जति पनि त्यो हुन्छ नि अब नाच सिकाउने बेलामा त अब हामी अलिक प्रेसरमा नै हुन्छ, जे जस्तो भए पनि मैले चाहिँ करायो भन्दैमा केही गऱ्यो भन्दैमा चाहिँ मन नदुखाउनु होला। म चाहिँ एकदमै थ्याङ्कफुल छु तपाईँहरूमा, किनकि अब मैले तपाईँहरूले देउराली भनेछ, देउरालीको त्यतिखेर नै के अरे उ गर्नुभएछ है, प्रदान गर्नुभएछ। अनि यता गौरी तपाईँहरूले यसको लागि पनि किन्नुभयो है, म धेरै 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 थ्याङ्क यू भन्न चाहन्छु। तपाईँहरूले चाहिँ एकदम आँटिलो हुँदो रहेछ भन्ने चाहिँ मलाई चाहिँ एकदमै लागिरहेको छ। मिठो मिठो खाजाको लागि पनि धेरै धेरै धन्यवाद। मलाई के बोल्ने हो कसरी बोल्ने हो भन्ने चाहिँ सीमै छैन। अब यस्तो सोचेकै थिइनँ हाम्रो नाति रोहित बाबुले चाहिँ हामीलाई कहाँ पुऱ्याइदियो होइन। हामी बाबाहरूलाई धेरै धेरै धन्यवाद छ। र यो सबभन्दा चाहिँ रोहित बाबुलाई होइन, हामीले यस्तो बाबुलाई भेटायौँ, बाबुको उज्जवल भविष्यको कामना गर्दछु। र हाम्रो आमाहरू चाहिँ आइन्दा यस्तै के अरे कार्यक्रममा चाहिँ फेरि सहभागी हुन पाऊँ र यसरी चाहिँ फेरि खोस हुनै पाऊँ भन्दै मेरो विशब्द यहीँ टुङ्गाउन चाहन्छु। र हाम्रो सिंहदेवीको एउटा वचन छ, ल अब चाहिँ हामी यसरी गरौँ है भन्दाखेरि सबै चाहिँ एक ठाउँमा उभिएर कुनै पनि काम कुनै पनि कार्य गर्दाखेरि चाहिँ हामी कहिले पनि पछि हालेको छैन। आज हामीले पहिलोको दौडमा पनि के गरौँ भन्दाखेरि दौड्नुपर्छ, हामी चाहिँ आगे पुग्छ भनेर हामीले गरेको थियो फर्स्ट ल्यायौँ। आज पनि हाम्रो सोच के गर्ने भन्दाखेरि नाच्ने भनेर नाच्यो, त्यो हाम्रो लक्ष्य आज हामी पुरो भएको म सीमै छैन यो खुसीको, किनभने हामीले यसरी ल्याउनुपर्छ। सिंहदेली भने कसैले देखेन होला, तर त्यो स्टेजमा गएर सिंहदेली फर्स्ट भयो भने त ए सिंहदेली पनि यस्तो रहेछ भने चाहिँ देखाउन पाउँदाखेरि मलाई अति खुसी छ। यो खुसीहरू अझै पनि हामीले सधैँ समेट्न पाओस्। र अब यो हाम्रो बाबु रोहितले हामीले सिकायो नाच पार्टीलाई, राम्रो गाइडेन्स दियो, त्यो गाइडेन्सले त्यो टेबलमा टेकेर हामी त्यहाँ बुझ्दाखेरि सफलता भयो, फर्स्ट हुने सफलता भयो। बाबुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमाहरूले यहाँ स्याही स्याही गर्दै हाम्रो रोहित भाइलाई आमाहरूको माया है भाइ, आमाहरूको माया हो नि।
साथीहरू, आजको यो सिन्धी गाउँको डान्स कम्पिटिसनको ब्लग चाहिँ यतिसम्म मात्र थियो। आजको समग्रमा भन्नुपर्दा चाहिँ यो कम्पिटिसनमा चाहिँ एकदमै रमाइलो पनि भयो है, रमाइलो पनि भयो अनि दुःख पनि गरियो, अनि यसमा मेरो दाइले पनि मलाई धेरै धेरै हेल्प गर्नुभएको छ, थ्याङ्क यू भन्न चाहन्छु मेरो साधन दाइलाई। अनि त्यही हो, सिन्धी गाउँको आमाहरू पनि एकदम फ्रेन्डली हुनुहुँदो रहेछ, मलाई त्यो पनि एकदमै राम्रो लाग्यो। उहाँहरूसँग चाहिँ धेरै धेरै रमाइलो भयो, उहाँले धेरै धेरै माया पनि गर्नुभयो मलाई, त्यही थ्याङ्क यू भन्न चाहन्छु यही ब्लगबाट, उहाँले ब्लग हेर्दै हुनुहुन्छ भने। अनि त्यही हो, आज कम्पिटिसनमा पनि फर्स्ट भयो, मेहनत गरे अनुसारको चाहिँ पोजिसन आउँदा चाहिँ एकदम खुसी पनि लागिरहेको छ। मेरो यो फर्स्ट, मैले सिकाएको फर्स्ट भएको चाहिँ एकदम, यो चाहिँ फर्स्ट टाइम नै हो। आमाहरूले चाहिँ धेरै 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 मेहनत गर्नुभएको छ, तपाईँहरूले यो भिडियो मार्फत पनि हेर्न सक्नुहुन्छ। स्टेज सानो भएर पनि अलि भिडियो पनि राम्रोसँग आएको छैन, उहाँ चाहिँ समाजमा चाहिँ एकदम ठुलो स्टेज, अनि यहाँ चाहिँ सानो भएर पनि अलिकति गाह्रो पनि भइरहेको थियो, त्यही पनि अब फर्स्ट भइहाल्यो, धेरै धेरै खुसी छु। त्यही हो, र आजको भक्त चाहिँ यहीँ इन गर्न चाहन्छु। बाई बाई।